नमस्ते। आज म तपाईहरुलाई एन्ड गेट, अर गेट, नर गेट, न्यान्ड गेट र नट गेटको आज आउटपुट ट्रुथ टेबल अनुसार हाम्रो आउँछ कि आउँदैन भनेर म तपाईहरुलाई हेराउन गइरहेको छु। त्यसको लागि हामी कहाँ यस्तो प्रकारको किट छ। यसमा हाम्रो एन्ड गेट, यो अर गेट, नर गेट र न्यान्ड गेट, अनि यहाँ हाम्रो नट गेट छ। एउटा आइसीमा चारवटा गेटहरू छन्। यसमा जस्तै अर गेटमा यतिवटा, एउटा, दुईटा, तीनटा, चारवटा गेटहरू छ। अब तपाईहरुलाई म यो टेबल अनुसार आउटपुट आउँछ कि आउँदैन भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। र सर्वप्रथम अब किटमा जोड्नको लागि हामीलाई यस्तो प्रकारको कनेक्टिङ लिड्स चाहिन्छ। त्यसलाई अब हामी जोड्न गइरहेको छौं। जस्तै हाम्रो यहाँ 5 भोल्ट छ, 5 भोल्ट पोजिटिभ छ। हामी यो एउटा पोइन्टबाट यो हामी एन्ड गेटको एउटा रातो पोइन्टमा यो आइसी अपरेट गर्नको लागि हामी दिन्छौं र अर्को हाम्रो यहाँ यो हाम्रो स्विच को लागि दिन्छौं र यो हाम्रो अहिले यस्तो बत्ती बलेको हाम्रो 1 भयो र यो निभेको 0 भयो। अनि त्यसपछि हामीलाई यहाँबाट दुईटा इनपुट ए र बी चाहिन्छ। ए र बी हामी दिन्छौं। त्यसको लागि हाम्रो यहाँ एउटा गेट छ, एन्ड गेट। हामी ए अनि बी दियो अनि हाम्रो आउटपुट यहाँबाट, यहाँ फिगर पनि छ, आउटपुट यहाँबाट हामी यहाँ हेर्छौं। यो जोडिसकेपछि हाम्रो एन्ड गेटको सर्किट कम्प्लिट हुन्छ। अब हाम्रो यो एन्ड गेटको ट्रुथ टेबल, हाम्रो एन्ड गेटको ट्रुथ टेबल अनुसार आउँछ कि आउँदैन भनेर म तपाईहरुलाई देखाउने छु। जस्तै अब हामी अहिले बत्ती नबलेको 0 भयो, 0 दिँदा हाम्रो आउटपुट 0 नै भयो र 1 दिँदा बत्ती बलेको 1 भयो, 1 दिँदा हाम्रो आउटपुट 0 भयो। त्यस्तै 1 बी 0 दियो भने हाम्रो आउटपुट 0 भयो। अब हामी 1 A1 B1 पनि दियो भने हाम्रो आउटपुट 1 भयो। यो हाम्रो एन्ड गेटको ट्रुथ टेबल अनुसार हाम्रो सर्किट पूरा भयो। अब हामी न्यान्ड गेट, एन्डको उल्टो न्यान्ड गेटमा हेर्छौं। न्यान्ड गेट हाम्रो यहाँ छ, न्यान्ड गेट। र तपाईहरुलाई यसमै एन्डमै न्यान्ड गर्नु पर्यो भने यसको आउटपुट हामी यहाँ टेबल अनुसार न्यान्डमा नट गेट, एउटा नट गेट जस्तै यो हाम्रो यसको इनपुट भयो, यहाँ इनपुटमा दियो र अर्को यो आउटपुट हामी यहाँ आउटपुट। र त्यसको लागि हामीलाई फेरि यो आइसी अपरेट गर्नको लागि पनि हामीलाई यहाँ एउटा कनेक्टिङ लिडको आवश्यकता पर्छ। यो हामी आइसी अपरेट गर्नलाई हामी यहाँबाट सप्लाई दिन्छौँ। यहाँबाट हाम्रो आइसी अपरेट गर्ने सप्लाई हो। 0 दिँदा हाम्रो 1 भयो र 0 अनि यो 1 दिँदा हाम्रो आउटपुट 1 आयो। त्यस्तै अब हामी 0 दिँदा 1 आयो हाम्रो। अब एउटा ए हामी 0 दिन्छौं र बी 1 दिएपछि हाम्रो 1 आयो। अनि हामी ए 1 दियो र बी 0 दियो भने हाम्रो 1 आउँछ। त्यस्तै हामी ए र बी दुईटै 1 दियो भने हाम्रो आउटपुट 0 आउँछ। यसरी हाम्रो न्यान्ड गेटको सर्किट पूरा हुन्छ। न्यान्ड भनेपछि हाम्रो एन्डको ठ्याक्कै अपोजिट हुन्छ। हामीसँग एउटा न्यान्ड गेटको नि इनबिल्ट आइसी छ, म त्यसमा नि गरेर देखाउँछु। त्यसको लागि आइसी अपरेट गर्नको लागि हाम्रो यहाँ न्यान्ड गेटमा दियो र यो दुईटा इनपुट हाम्रो एबी हामी यहाँ इनपुटमा दिन्छौं, ए अनि बी। त्यस्तै आउटपुट हेर्नको लागि न्यान्डको हामी यहाँ आउटपुटमा दिन्छौं। यति गरिसकेपछि हाम्रो सर्किट न्यान्डको पूरा हुन्छ।
न्यान्डको अघि जस्तै नट गेट युज नगरिकन नि हाम्रो एउटा न्यान्ड गेट छ। त्यसको लागि हाम्रो जस्तै 0 0 दिँदा 1 भयो र 0 1 दिँदा हाम्रो 1 भयो, त्यस्तै 1 र 0 दिँदा पनि 1 भयो, अनि हाम्रो 1 1 AB दुवै 1 1 दिँदा हाम्रो 0 भयो आउटपुट। अब हामी एन्ड भइसकेपछि OR को गर्छौँ। OR को लागि पनि हामीले यो आइसी अपरेट गर्नको लागि +5 भोल्ट दिन्छौँ र हाम्रो इनपुट A र B दिन्छौँ। त्यसमा पनि प्रत्येक आइसीमा हाम्रो 4 वटा गेटहरू छन्। जस्तै हाम्रो यो A भयो इनपुट, अनि यो हाम्रो B भयो इनपुट, AB भयो, अनि यो हाम्रो आउटपुट हामी यहाँ हेर्छौँ। यसको फिगर पनि दिएछ, हामी यहाँ फिगर अनुसारै जोडिरहेछौँ। र अब हामी OR गेटको ट्रुथ टेबल अनुसार आउटपुट आउँछ कि आउँदैन त्यो म तपाईहरुलाई देखाउन गइरहेको छु। जस्तै हामी 0 0 दिँदा हाम्रो आउटपुट 0 भयो, त्यस्तै 1 हामी A 1 दियो र B 0 दियो भने हाम्रो आउटपुट 1 भयो, त्यस्तै हामी B A 0 दियो र B 1 दियो भने हाम्रो आउटपुट 1 भयो, त्यस्तै हामी A 1 दियो B पनि 1 दियो भने हाम्रो आउटपुट 1 आयो। यो ट्रुथ टेबल अनुसार हाम्रो सर्किट पूरा भयो। अब म OR भइसकेपछि नर भनेपछि हाम्रो ठ्याक्कै OR को अपोजिट हुन्छ। यदि OR बाटै गर्नु छ भने हामी यहाँ एउटा नट गेट युज गर्छौँ। जस्तै यहाँ नट गेटमा यस्तो बुलन भनेपछि नट गेट हुन्छ। नट गेट भएपछि हामी यहाँ दिन्छौँ र यसको आउटपुट हामी फेरि यहाँ हेर्छौँ। र आइसी अपरेट गर्नलाई अघिकै जस्तै नट गेटलाई पनि सप्लाई चाहिन्छ। हाम्रो सप्लाई दिइसकेपछि यस्तो नट गेट युज गरेपछि हाम्रो न्यान्ड हुन्छ। एन्डको नट गेट युज गरिसकेपछि नर हुन्छ। ORमा हाम्रो OR को ठ्याक्कै नर अपोजिट हुन्छ। अब जस्तै 1 1 भयो भने हाम्रो आउटपुट 0 भयो, अनि हामीले 0 0 दिँदा हाम्रो आउटपुट 1 हुन्छ। अब म एकैचोटि नट युज नगरिकन नरको म देखाउँछु। त्यसको लागि हाम्रो यहाँ नरको आइसी छ। नरको गेट अपरेट गर्नको लागि हामीले यहाँबाट +5 भोल्ट नरमा दिन्छौँ यो आइसी अपरेट गर्नको लागि। र यो हाम्रो A र B, हाम्रो यो A र B भनेपछि हामी यहाँ इनपुट दिन्छौँ A अनि B। त्यस्तै यसको आउटपुट हेर्नको लागि हामीले यो वायर यहाँ कनेक्ट गर्छौँ। हेर्नुस् है, अब ट्रुथ टेबल अनुसार जस्तै हामी 0 0 दिँदा हाम्रो 0 0 दिँदा A र B 1 भयो, त्यस्तै 1 र B 0 दिँदा हाम्रो 0 भयो, त्यस्तै हामी A 0 दियो B 1 दियो भने हाम्रो आउटपुट 0 भयो, र हामी 1 1 A र B दुईटै 1 1 दियो भने आउटपुट 0 भयो। OR को ठ्याक्कै अपोजिट हाम्रो नर हुन्छ। अब म तपाईहरुलाई नट गेटको आउटपुट हाम्रो यो ट्रुथ टेबल अनुसार छ कि छैन भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। यो नट गेटको ट्रुथ टेबल जस्तै हामीले 1 इनपुट 1 हाई दियो भने हाम्रो आउटपुट 0 आउनु पर्यो। त्यसको लागि पनि यो आइसी अपरेट गर्नको लागि नट गेटको यहाँ दियो 5 भोल्ट, अनि इनपुट यहाँबाट एउटा इनपुट दियो यहाँ यो आइसीमा। नट गेटको इनपुट यो आउटपुट हामी हेर्नलाई यहाँ दियो। जस्तै हामीले अहिले के दिइरहेको छु त 0 0 दिइरहेको बेला हाम्रो आउटपुट 1 आयो, अनि हामीले अहिले अब 1 आयो। अब हामी 1 दिन्छौँ। 1 भनेपछि बत्ती बल्लेपछि 1 हुन्छ। हामी बत्ती बल्लेपछि 1 हुन्छ। 1 दिएपछि हाम्रो आउटपुट 0 आयो। यति भइसकेपछि हाम्रो ट्रुथ टेबल अनुसार नै
सर्किट पूरा भयो। तपाईहरुले प्लिज यो च्यानललाई लाइक गरिदिनु होला र सब्स्क्राइब पनि गरिदिनु होला।